निकिता त गाडी भएर पनि मलाई चाहिँ धेरै महँगो उपहार दिस है। तेरो मन साँच्चै ठुलो रहेछ निकिता, ठुलो। तैले आज मेरो मन जितिस मन। तैले प्रुफ गरिस कि धनी मान्छेको भन्दा गरिब मान्छेको धेरै ठुलो मन हुन्छ भनेर निकिता। रसु, त यति धनी हुँदा हुँदा त्यो गरिब निकितासँग किन दोस्ती गरेकी? अब म तिमीहरूको यो दोस्तीमा उतल पुतल पारिदिन्छु। किर्नी डन हो किर्नी डन, बुझिराखियो कुरा। हिँड मनिता, जम। निकिता, तैले दिएको औठी त आफै राख, अनि सुन त, यो औठी बेचेर त आफ्नो घरको समस्या टार ला। हे, म राख्दिन है। झन् मैले तेरो लागि भनेर यत्रो दुःख गरेर भयो, यत्रो उपहार दिए, तँ भने फिर्ता दिन्छस्। कसरी लिनु म साथीलाई दिएको उपहार फिर्ता? हे, मलाई पैसाको आवश्यकता छैन। पैसाको आवश्यकता र तँलाई पो छ त। मेरो मम्मी पनि कमाउने नै हुनुहुन्छ, बाबा पनि कमाउने नै हुनुहुन्छ। मलाई यो औठी चाहिँदैन के निकिता, त आफै राख ला। म राख्दिन है, राख्दिन। ए, राख्न के राख्दिन हौ त भनेको निकिता। निकिता, निकिता, उठ्न क्या, तँलाई के भयो? उठ्न क्या निकिता, उठ्न क्या निकिता, निकिता, उठ्न क्या निकिता, उठ्न क्या मेरो साथी, उठ्न। तँलाई के भयो रसु? मलाई घरि टाउको दुख्ने, रिगाटो लाग्ने हुन्छ। मलाई के भयो, के भयो मलाई? निकिता, तँलाई केही पनि हुँदैन, सब ठिक हुन्छ। हिँड्छौँ घर। रसु, तँ अहिले आफ्नो घर जा, म अलि ठिक भएपछि आफ्नो घर जान्छु। निकिता, म तँलाई यस्तो हालतमा छोडेर जान सक्दिन। अरे रसु, यो गरिब भिखारीलाई के भयो? हेर्न किर्नी, यो निकिता बोल्दा बोल्दै लडी भनेको अचानक। जा पानी लिएर आइज, पानी, पानी त यहीँ छ त किर्नी। यो तातो पानी हो, चिसो पानी लिएर आइज भनेको। जा जा। ल ल किर्नी, मम्मी त यो निकिताको राम्रोसँग ध्यान राख र म गएको। किर्नी र मम्मी लिएर राम्रोसँग ख्याल राखिहाल्छ नि निकिताको, त जा न चुप लाएर। ल ल, म पानी लिन गएको है। ल
A few minutes later. A few moments later. Mamu, you know, you need to get a song of all that, all day, or the Nokolodi Bonaco. Please, Mamu, is go but I'm going to go like this, like Ospatal Laguna. Do not hang on, I'm going to put a column on the carnival. Locked in a simple amount, did the little boy answer the button? Mamu, is go about a cut thumbs up. इसको आमले पनि कुटेर रक्सी खाएर घरबाट निकाल्छु मामु यो निकिता गरिब छ तर यसको मन धेरै ठूलो छ मामु तपाईलाई थाहा छ मामु यसले मेरो बर्थडेमा एउटा बोका बेचेर मलाई सुनको औठी दिएकी थिए दुनिया थरी कुरा नगरिकन खुरुक्क नलाई यहाँबाट लिएर जाए मर्कै पनि जान्दिन मामु यो पनि तपाईको छोरी जस्तै त हो नि मामु यदि तपाईले यसको उपचार गर्दिनु भएन भने कस्तो म मरिदिन्छु के अरे फेरि बोल त यसको लागि मनको लागि यो हाम्रो को र म सक्दिन कसैको पनि उपचार गर्नलाई छैन मसँग पैसा प्लीज मामु यो मेरो साथी हो मेरो खुशीको खातिर यति पनि गर्न सक्नुहुन्न मामु प्लीज म सक्दिन गर्नलाई म सक्दिन उपचार गर्न कसैको यहाँ प्लीज के मामु मलाई बडु केही पनि चाहिँदैन प्लिज गा बसौ त गर बस म सक्दिन भन्दा छु प्लिज के मेरो मामु प्लिज के ल ल तेरो खुसीको खातिर मैले उत्तर गर्दिने भए आइन्दादेखि फेरि यहाँ लिएर आउने हेरेलाई निकिता तटे छ नली तेरो टाउकोमा नर्मल अपरेसन गरेको छ अब त चाँडै ठिक हुन्छस् निकिता अब केही दिन त मेरै घरमा बसेर आराम गर ल नाइ रसु म आफ्नै घर गएर आराम गर्छु तँलाई धेरै धेरै धन्यवाद ल मैले तँलाई धेरै दुःख दिएँ म अहिले गएको ल रसु राम्रोसँग बस यहाँ एकछिन बसेको भए हुन्थ्यो नि होइन म घरमै गर्छु राम्रोसँगले जा है ल ल रासु कता निकिता म निकिताको घर हिँडेको बापरे निकितालाई साथी बनाए देखि त हामीसँग बोल्ने फुर्सदै हुँदैन रहेछ कोही कोहीको त त्यस्तो होइन के निकिताको टाउको अपरेसन गरेको छ नि त अनि त्यसको केयर त गर्नु पर्यो बोलो तिमीहरू पनि जान्छौ भने आइजाऊ यस्तो गरिब भिखारी त गनाउने घरमा हामी जाँदैनौँ है त्यही त भनेको के निकिताले खसी बेचेर सुनको औठी बर्थडे गिफ्ट दिएको थियो रसुलाई नक्कली नै बनाएछ त्यो निकिताले त कति नै डायमन्ड नै दिएको जस्तो क्या तिमीहरू बिचमा प्याच प्याच नबोल हो क्या तिमीहरू निकिता भन्दा पनि डरै छौ त मेरो बर्थडेमा पनि जाबो यत्रो बादल र भालु लिएर आएको छु त्यही पनि बर्थडे खानलाई अनि खुबै म बाँकु र आचीको सिरोग दसना उडेर सुत्छु भन्ने छिस् त तिमीहरूको बर्थडेमा बोलाउँदा चाहिँ म यत्रो महँगो महँगो गिफ्ट लिएर आउँछु
तिमीहरू चाहिँ भने जब पान्छेको भालु र बाँदर लिएर आउँछ भनेको तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन है? निकिता भन्दा पनि औका छैनौ तिमीहरूको त। म गएको बस भनेको छ र चुप न त किर्नी, धेरै बित्थामा प्याच प्याच बस्यो क्या, तिमीहरूको त औकातै छैन। अरे निकिता, अरे रसु त आइस, रसु ला तेरो ज्याकेट। निकिता मलाई यो ज्याकेट चाहिँदैन क्या, त्यही पनि मैले यो ज्याकेट फाल्न नै आँटेको थिएँ, मलाई अहिले यो ज्याकेट चाहिँदैन, त आफै राख्ला। अनि निकिता त सन्चै छस् नि? म सन्चै छु। अनि निकिता तैले खाना खाएर दबाई खाइस किन नबोली कि? हेर समयमा दबाई खाएन भने नि दबाईले कामै गर्दैन, अनि तेरो यो टाउकोमा घाउ भएको छ नि, हो त्यो घाउ पनि निको नै हुँदैन। हेर न रसु, औषधि खाऊ भनेको घरमा नुन तेल चामल केही पनि छैन भनेको, अलिकति बकारीमा धान थियो त्यो पनि बाबाले बेचेर रक्सी खाएर जुवा तासमा सबै पैसा हार्नु भएछ भने, कस्तो खालको बाउ पढे छौ तेरो भाग्यमा त। मसँग यहाँनिर अलिकति पैसा छ, ए यो पैसाले घरमा जे छैन त्यही किनेर खा ला, रसु पर्दैन तै राख, तै राख क्या, मैले तँलाई दिएको हो क्या, राख न। रसु तँ मलाई कति सहयोग गर्छ स्याहार, त त्यस्तो घमण्डी मान्छे अचानक कसरी चेन्ज भइस, म त छक्क परिरहेको छु। हे निकिता, मान्छेलाई चेन्ज गराउने भनेकै व्यवहार कन्डिसन समयले हो क्या, तेरो व्यवहारले मलाई चेन्ज गरायो निकिता। ल ल निकिता, त आफ्नो ख्याल राख्दै गर, मैले एकैछिन घर पुगेर आइहाल्छु क्या। ल ल ल रसु, तँलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो दुःख परेको बेला नि तैँले मलाई साथ सपोर्ट दिइस्। साथी भाइमा पनि धन्यवाद चल्छ र चल्दैन, राख न। साथी भनेको त तँ जस्तो हुनुपर्छ, दुःख सुखमा साथ दिने। ल ल म गएर आइहाल्छु त घर। ल ल आफ्नो ख्याल राख्नु फेरि। गरेको छ यस्तो बिमारी मान्छेलाई
तिमीहरूले सहयोग गर्नुपर्ने ठाउँमा दुःख दिन्छौ ह हे रसु हामीले निकितालाई दुःख दिएको छैनम के नकरा हामीलाई नराम्रो नसोचै रसु हिँड्दौ कि नि ओए सुन त केटीहरु रसुले मलाई दिएको पैसा फिर्ता दे ला तेरो पैसा त आफै गिच हामीलाई यस्तो पैसाको आवश्यक पनि छैन जा अब यस्तो पैसा त कति छ कति हामीसँग बाप रे बा हात्तीको र बाघको सिरोक दफ्ना उडेर सुत्ने मान्छेको पनि पैसामा राल चुट्दैछ है जति नै पैसा भए पनि नपुग्ने भिखारीहरू हेरे रासु हामीलाई भिखारी नभन्ने भन्छु के गर्छस् झगडा गरेर फाइदा पनि छैन आफूले यहाँ कस्तो टाउको दुखिरहा समयमा दबाई खाएन होला अनि तिदाहरूले तेरो टाउकै टाउकोमा हाल्यो होला टाउकै टाउकोमा हाने झन् त्यो किनीले त कस्तो हाने टाउकोमै हानेर ल ल हिँड घर रेस्ट गर्नुपर्छ किर्नी र ममितालाई त मैले जानेको छु मैले छाड्दिन केही पनि नगर तिनीहरूलाई किन छाड्नु म किर्नी आज त रसुले हामीलाई भिकारी भने भिकारी त्यसको जिब्रा सिब्रा थुदिदिनु पर्ने त्यसले हामीलाई त्यत्रो भिकारी भन्दा हामीले केही पनि गर्न सकेन भाइ त्यसलाई के गर्नु भनी त त्यो रसु कति बलले छ हामीले त्यसलाई कुट्नै पनि सक्दैनौ त्यस्तालाई बलले होइन किर्नी दिमागले लडाउनु पर्छ दिमागले बुझिस म तिनीहरूको दोस्ती छुट्याएर छाड्छु अब सुन मेरो आइडिया भन पसमा त 5,000 पैसा राखेको थिएँ 2,000 मात्रै छ लु मसँग अहिले यति नै छ यति नै लिएर जानु यति नै के गर्नु नि पुरै पैसा दिनु न कुर्था लिएर आएपछि धेरै दिन भइसक्यो त दिउँला तिमीलाई खाना भाग्दिन क्या म पैसा यति लिएर जानु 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 तपाईँ जानु भोलि पर्सि तिनीहरूले तिमीलाई नतिर्ने जस्तै गर्छ ल ल कस्तो कस्तो मान्छे छ खाना भाग्छ जस्तै गर्छ होइन 5,000 पैसा लगाएर राखेको थिएँ यहाँ मैले ब्याङ्कमा पक्कै पनि नानी निकालेँ कि त्यसलाई त म त मैले आफैले गर्ने राखेको 5,000 त्यो ब्यागमा लगाएको चाहिँ कसले तपाईँले पैसा दिनु भएन भने त्यसले निकितालाई दिने त्यत्रो पैसा कहाँबाट आयो
ए पैसा मेरो पसबाट कहाँ गयो भनेको त रसुले पो चोरेर त निकितालाई दिएको रहेछ पैसा घर मात्रै आओस् न त्यसलाई मैले जानेको छ आन्टी त्यो निकिताले तपाईँको छोरीलाई बिगारी लगाउनु है आन्टी रसुलाई पैसा चोर्न लगाउने त्यही निकिता हो त्यो निकिताले रसुलाई उचाल्छ रसु यता आएर पैसा चोरेर त्यसलाई दिन्छ यो निकिता भाइरसले मेरो छोरीलाई बिगारी बिगारी हुँदा हुँदै पैसा पनि चोर्न सिकाइसके के गर्नु त्यसको अस्ति मैले ब्रेन ट्युमरको मैले उपचार गर्दै थिएँ न त त्यतिखेरै मर्थेँ अहिले त पछुतो लाग्छ बेथामा उपचार गर्दैछु जस्तो लाग्छ मलाई आमामामा आन्टी त्यसको उपचार तपाईँले गरिदिएको के भन्दा रुएर उफ्री पाख्री मौला जस्तै गरेँ नि गर्दैन उपचार आन्टी त्यो रसुलाई त्यो निकितासँग हिँड्न नदिनु है पुरै बिगारिसक्यो त्यो निकिताले तपाईँको छोरीलाई त्यो त फेरि चोर्ने पनि छ भरे आओस् न त्यसको मलाई करङ दोभार्छु म अति नै गरेँ अब त ल ल आन्टी हामी गएको रसुले यति हातमा पैसा बोकेर के रहेछ भनेर बुझ्न आएको कुरा यस्तो पो रहेछ तर हामीले यो भनेको कुरा रसुलाई नभन्नु है फेरि रिसाउँछ नभनौँ नभनौँ जस्तो लागेको थिएँ तर भनौँ ला भनौँ ल आन्टी हामी गयौँ फेरि नभन्नु है ल ल ल ल जाऊ जाऊ अति नै गर अति नै गर टाउकोमै टेक्न थालिसक आओस् न त्यसलाई ताजा मैले के गर्नु किर्णी हामीले मोटी त छर्किसक्यौँ अब आगो आफै लाग्छ अब त्यो रस र निकिताको दस्तीमा उतल फुतल आउँछ बुझिस बुझे मनिता बुझे मनिता मैले पनि यही चाहिएको थिएँ जसले मलाई नराम्रो गर्छ नि त्यसको हालत पनि नराम्रो हुन्छ बुझिस हिँड्छौँ जब आइदे निकिता मामु कस्तो भोक लाग्यो के खानेकुरा छैन छैन खानेकुरा रसु तैँले जे जे भन्छेस म त्यही मान्छु हुँदा हुँदै तैँले मेरो पैसा चोरेयो कालो दिसाले तैँले मामु यो तपाईँ के भन्दै हुनुहुन्छ मैले तपाईँको पैसा चोरेर मैले निकितालाई दिएको छैन छैन भने हार्छेस मैले त 5,000 पैसा घनेर राखेको थिएँ 2,000 मात्रै 3,000 गाएको छ पैसा कहिले लगाउँ त नि मामु साँच्ची भनेको मैले लगाएको छैन अहिले यही कालले दिएको हो कि पैसा यही कालले यसले सिकेर छ तँलाई रसु त यो कालीको सम्बन्ध लागेर पुरै बिग्रिसकिस् ओइ काली यहाँ सुन त मेरो घरमा आउने पनि होइन मेरो छोरीको पछि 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 लागेर हिँड्ने पनि होइन तैँले गर्दाखेरि मेरो रसु पुरै बिग्रिसक्यो बुझिस् मामु यो तपाईँले के भन्नु भएको म सबै चिज सहन सक्छु तर मेरो साथीलाई गाली गरेको म सहन सक्दिन ए आज यसको सङ्गत लागेर त मसँग मुखे लाग्ने ह आफ्नो आमासँग मुखे लाग्छस् त ओ काली त निस्केर गइहाल्ने यहाँबाट जा त मेरो घरमा आउनु पर्दैन मेरो छोरीको पछि पछि हिँड्नु पर्दैन बुझिस् गइहाल रसु म गएको ल ए रसु न ससु जा न के गएको ल गइहाल्ने खुर्कन बस्ने होइन यहाँनिर मामु बरु भन्दा मलाई टुप्नुहोस् मलाई गाली गर्नुहोस् तर मेरो साथीलाई केही पनि नभन्नुहोस् मामु रसु त्यसो सङ्गता नहोइन है मलाई त केटी मनै पर्दैन एक नम्बर किसी त हो चालुकाइन भयो कि हिँड्ने होइन आफ्नो घर जे छ खाने बस्ने आफ्नै घर एक्लै खेल्ने बस्ने तँलाई म केही पनि गर्दिनँ बुझिस् नि जा पढ्न बस् जा गएर गइहाल गइहाल जा छिटो जा भने त्यो निकिताको कन्डिसन हेर्न जाऊँ न ए नजाऊँ क्या ए जाऊँ न जाऊँ
ल गइदिम न त निकिता किन रोको रसुको मम्मीले गाली गरेर हो अरे किनी तिमीलाई कसरी थाहा भयो रसुको मम्मीले मलाई गाली गर्यो भनेर अब आन्टीलाई भनेर तिमीहरुको दोस्ती छुटाउने हामी नै हो हामीलाई थाहा नभएर कसलाई थाहा हुन्छ त किनी यो निकिता धेरै रिसै जस्तो छ जम ल ल जामिन जम अनि निकिता यो पैसाले चकलेट किनेर खाला अ राख साइकल मलाई यो पैसा चाहिन्छ तिमीहरुले यति राम्रो रसुन मेरो मेरो दोस्ती छुटाइदेऊ हैन अब म तिमीहरुलाई छाड्दिन तिमीहरुले सच्चै छौ लौ अब म छाड्दिन हाम्रो भिडियो नछुटाउनु होला माया गर्नु होला मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला है।